नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी क्षेत्रमिति अन्तर्गत रहेको बेलना र गोलाको सिलिन्डर एन्ड स्फियरको दोस्रो खण्डमा रहेको गोला है, दोस्रो खण्डमा गोलाको बारेमा हामीले आज पढ्नेछौँ र साथै अर्धगोलाको बारेमा पनि पढ्नेछौँ र गोलाको क्षेत्रफल र आयतनको बारेमा हामीले आजको क्लासमा पढ्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। सो आज हामीले गोलाको बारेमा पढ्नु अगाडि हामीले सिलिन्डरको बेलनाको बारेमा बेलनाको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र आयतन पढेका थियौँ। त्यसैको आधारमा हामीले गोलाको पनि फर्मुलाहरू डिराइभ गर्नुपर्ने हुन्छ। सो हामीलाई बेलनाको बारेमा पनि बुझ्नु जरुरी हुन्छ र बेलनामा हामी जति पढिसकेका छौँ त्यो कुरा हाम्रो ब्रेनमा हुनुपर्छ, अनि मात्र हामी के गर्छौँ त्यसैको आधारमा हामीले आजको फर्मुलाहरू, गोलाको फर्मुलाहरू डिराइभ गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। अब गोला भनेको के हो है? गोला एउटा ज्योमेट्रिकल सेप हो, ज्यामितीय आकार हो है, राउन्ड सेपको, गोलो आकारको, जसको सेन्टरबाट है, सेन्टरबाट परिधिसम्मको दूरीहरू के हुन्छ? इक्वल हुन्छ। डिस्टेन्स के हुन्छ? इक्वल हुन्छ। यो एउटा के हो त विद्यार्थी भाइ बहिनीहरू? राउन्ड सेपको, गोला आकारको के हो त? ज्योमेट्रिकल सेप है। अब हेर्नुस् त, अब यसको हामीले क्षेत्रफल निकाल्नको लागि, गोलाको क्षेत्रफल निकाल्नको लागि हामीलाई बेलनाको हरेक कुरा बुझ्न जरुरी हुन्छ। सो एउटा हेर्नु त, एउटा बेलना लिए है, बेलना सिलिन्डर छ। अब कस्तो सिलिन्डर लिनुपर्छ त्यो कुरा पनि बुझ्यो। एउटा यस्तो सिलिन्डर है, एउटा सिलिन्डर छ जसको यो व्यास छ डायमिटर, त्यति नै हाइट भएको सिलिन्डर लिनुपर्छ है। जति यसको डायमिटर छ, यो डायमिटर जति छ त्यति नै हाइट हुनुपर्छ भनेपछि h = d हुनुपर्छ है। सिलिन्डर कस्तो लिनुपर्छ? हाइट र व्यास, डायमिटर के हुनुपर्छ? इक्वल हुनुपर्छ है। अनि त्यसपछि हेरौँ त, मैले एउटा तपाईहरुलाई एउटा एक्जाम्पल देखाउँदैछु है। एउटा एक्जाम्पल हेर्नुस् त, हेर्नुस् त, तपाईहरुलाई म एउटा एक्जाम्पलद्वारा है बुझाउने कोसिस गर्दैछु विद्यार्थी भाइ बहिनी। मानौँ यो एउटा है, यो एउटा सिलिन्डर हो है। हेर्नुस् त, मैले एउटा बोतललाई काटेर एउटा सिलिन्डरको है सानो पार्ट बनाएको छु। यो एउटा सिलिन्डर हो जसको डायमिटर यो भयो है, जसको डायमिटर के छ? d छ र उचाइ सेम छ। जति डायमिटर छ त्यति यसको के छ विद्यार्थी भाइ बहिनीहरू? उचाइ पनि सेम छ। डायमिटर र उचाइ सेम हुनुपर्छ र त्यति नै डायमिटरको एउटा स्फियर लिए है। त्यति नै डायमिटर भएको यो एउटा स्फियर छ। यसको जति डायमिटर छ यसको पनि त्यतिकै डायमिटर छ। मानौँ त्यो स्फियर यसलाई मैले माने है। हुन त यो पूर्ण रूपले गोल छैन, गोला छैन है, तर यसले के गर्नुपर्छ? मैले सपोज गरेको छु है, यो एउटा प्याच छ, मैले यसलाई एउटा पूर्ण स्फियर माने भनेपछि यसको रेडियस र यसको रेडियस के रे, यसको डायमिटर र यसको डायमिटर, व्यास दुईटैको व्यास के छ? इक्वल छ। त्यस्तै यहाँ यसको व्यास है, मानौँ यो फोटोमा यही छ है, यो छ र यो स्फियर छ यहाँ, यसरी बुझ्नुहोस्। अनि यसको डायमिटर = यो प्याजको डायमिटर छ है, यसको डायमिटर = यो प्याजको डायमिटर छ। अब हेर्नुस् त, ओके। अब यहाँ है, अनि गोलाको सतहको क्षेत्रफल, गोलाको सतहको क्षेत्रफल के हुन्छ? गोलाको सतहको क्षेत्रफल, जसलाई पुरा सतह पनि भन्न मिल्छ है, तर वक्र सतह भन्न मिल्दैन। ओके, गोलाको सतहको क्षेत्रफल a = के हुन्छ? बेलनाको वक्र सतहको क्षेत्रफल हुन्छ। बेलनाको वक्र सतहको क्षेत्रफल हुन्छ। वक्र सतहको क्षेत्रफल है, वक्र सतहको क्षेत्रफल। मानौँ यो सिलिन्डरको यो कर्भ सर्फेसको जति क्षेत्रफल छ, यो स्फियरको के हुन्छ त? यो स्फियरको, यो गोलाको के हुन्छ त? पुरा सतहको क्षेत्रफल हुन्छ वा सतहको क्षेत्रफल। ओके, सो अब हेर्नुस् त, गोलाको सतहको क्षेत्रफल हामी निकाल्दैछौँ, अनि बेलनाको क्षेत्रफल के हुन्छ? वक्र सतहको क्षेत्रफल 2πRh, 2πRh है। यो सिलिन्डर हामीले लिएका थियौँ, ओके, जसको डायमिटर र हाइट के छ? इक्वल छ है। हेर्नुस् त्यहाँ डायमिटर र हाइट इक्वल छ। अब यहाँ हेर्नुस् त, h = के छ? यहाँ d छ
h इक्वल टु d, सो 2 पाई r इन्टु d भयो। ओके, अनि d हुँदाखेरि यदि त यति इक्वल टु d छ। अब यसबाट रेडियस निकाल्दाखेरि d इक्वल टु के हुन्छ 2r हुन्छ है, वा r इक्वल टु d/2 हुन्छ। सो यहाँ d इक्वल टु के भयो 2r, 2 2 जा 4 पाई अनि r स्क्वायर, 4r स्क्वायर भनेपछि गोलाको सतहको क्षेत्रफल इक्वल टु के भयो, गोलाको सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल भन्ने है, क्षेत्रफल इक्वल टु a इक्वल टु 4 पाई r स्क्वायर है। यसबाट हामीले के निकाल्न सक्छौं, गोलाको सतहको क्षेत्रफल। अब त्यसपछि गोलाको आयतन है, अनि फेरि यसैबाट हामीले अर्धगोलाको निकाल्नु पर्छ। सो पहिला हामीले यसबाट अर्धगोलाको क्षेत्रफल निकालौँ है, मतलब यसबाट पहिला आयतन निकालौँ। अब आयतन इक्वल टु गोलाको आयतन इक्वल टु है, गोलाको आयतन इक्वल टु यो मेट्दै दिन्छ है, यो मेट्छ एउटा फर्मुला हामीले डिराइभ गरिसके। त्यसपछि गोलाको आयतन है, आयतन v इक्वल टु, हेर्नुस् त आयतन निकाल्दाखेरि है, मानौ यो त्यही सिलिन्डर छ जसको व्यास र हाइट के छ इक्वल छ, अनि यो स्फियर जसको के छ डायमिटर यसको डायमिटरसँग इक्वल छ। अब यो चाहिँ है, यो स्फियरलाई यो भित्र राख्दाखेरि यो स्फियरलाई, एउटा गोलो स्फियरलाई यो भित्र राख्दाखेरि के हुन्छ, यस्तो फोटो हेर्नुस् न, यो छ सिलिन्डर छ, अनि यो भित्र स्फियर राखे है। स्फियर राख्दाखेरि अनि त्यसपछि यसमा पानी खन्याउनुस् है, यसमा पानी राख्नुस्। अनि पानी राख्दाखेरि सुरुमा हामीले पानी राख्यो भने मात्र यति बेला पानी राख्दाखेरि पुरै भरेको हुन्छ पानी है, अनि यो पुरै पानी भरेको छ। तर जब यो राख्छौं, यो स्फियरलाई यो भित्र राख्छौं, त्यसपछि यसबाट के हुन्छ, पानी पोखेर यसमा आउँछ है। अनि पानी पोखेर आउँदाखेरि त्यो पानी कति पोखिएको हुन्छ भने 2/3 है, यसमा भएको 2/3 बेलनामा भएको, बेलनाको आयतनको कति आउँछ 2/3 पार्ट यसमा आउँछ, अनि बाँकी यो साइडमा 1/3 रहन्छ, 1/3 रहन्छ है। हेर्नुस् त यसमा के हुन्छ, यदि हामीले पानी खाना सुरुमा पानी राख्दाखेरि पुरै भरिएको हुन्छ, तर जब हामी यसमा स्फियर राख्छौं भने त्यसको 2/3 भोल्युम के हुन्छ, अर्को बाटोमा के हुन्छ पोखिन्छ है। अनि त्यो पोखिएको पानी कति हुन्छ त, पोखिएको पानीको आयतन के हुन्छ 2/3 हुन्छ है, 2/3 जुन चाहिँ बेलनाको आयतनको हुन्छ है। सो हेर्नुस् त अब गोलाको आयतन कति भयो त, गोलाको आयतन के भयो, पोखिएको पानी, सो 2/3 अफ बेलनाको आयतन है, बेलनाको आयतन। हामीले निकाल्नु पर्ने के छ त, गोलाको आयतन। सो गोलाको आयतन के भयो त, जुन पानी पोख्यो नि त्यो बाटोबाट, त्यो सिलिन्डरबाट जुन पानी पोख्यो त्यो के भयो त, बेलनाको 2/3 हुन्छ। सो 2/3 अनि बेलनाको आयतन के हुन्छ, आयतनको फर्मुला के हुन्छ, L इन्टु B इन्टु A इन्टु H राखौँ। यहाँ H भनेको उचाइ भयो, बेलनाको उचाइ भयो, अनि यो भनेको आधारको क्षेत्रफल। सो आधारको क्षेत्रफल के हुन्छ बेलनाको पाई r स्क्वायर है, यहाँ सर्कल हुन्छ, सो आधारको क्षेत्रफल पाई r स्क्वायर इन्टु उचाइ, सो 2/3 पाई r स्क्वायर h। अनि अब h लाई फेरि अब डायमिटरको रूपमा लेख्दाखेरि ओके, सो h इक्वल टु d छ, अनि d इक्वल टु कति हुन्छ 2r हुन्छ। सो 2/3 पाई r स्क्वायर अनि 2r, अनि 2 2 जा 4/3 पाई r क्यूब, देयरफोर भोल्युम इक्वल टु कति भयो, हेर्नुस् त स्फियरको भोल्युम कति भयो, गोलाको आयतन इक्वल टु यो फर्मुला है। यो फर्मुला आएर हामीले एक्सरसाइजमा भएको समस्याहरू सोल्भ गर्नेछौँ विद्यार्थी भाइ। त्यस्तै अब अर्धगोला है, यो त पूर्ण गोला थियो, पूर्ण स्फियर थियो। अब त्यसपछि अर्धगोला को क्षेत्रफल र आयतन निकाल्नु, अर्धगोलाको क्षेत्रफल र आयतन। यो पूर्ण गोला छ है, यहाँबाट के हुन्छ अर्धगोला, ओके अर्धगोला भयो।
यस्तो भयो, यो के भयो त डी भयो। ओके, अनि अर्धगोलाको क्षेत्रफल इक्वल टु है, अर्धगोलाको क्षेत्रफल इक्वल टु अर्धगोलाको क्षेत्रफल इक्वल टु हेर्नुहोस् त, यो पूर्ण रूपमा हुँदाखेरि है गोलाको क्षेत्रफलको के हुन्छ आधा हुन्छ। सो अर्धगोलाको वक्र सतहको क्षेत्रफल, अर्धगोलाको वक्र सतहको क्षेत्रफल, अर्धगोलाको वक्र सतहको क्षेत्रफल है। अनि त्यसपछि यो छ नि, यो सर्कल बनेको छ नि, यो वृत्त हो, अनि त्यसको क्षेत्रफल प्लस त्यसको क्षेत्रफल। ओके, सो प्लस वृत्तको क्षेत्रफल प्लस वृत्तको क्षेत्रफल। अब अर्धगोलाको क्षेत्रफल, गोलाको क्षेत्रफल के छ है, गोलाको क्षेत्रफल छ 2 पाई, हामीले के निकालेको थियौँ 2 पाई 4 पाई आर स्क्वायर। ओके, 4 पाई आर स्क्वायर गोलाको क्षेत्रफल। अनि अर्धगोला के भयो त्यसो भए, यसमा 2 ले डिभाइड गर्दाखेरि 2 2 जा 4 सो 2 पाई आर स्क्वायर, अनि प्लस वृत्तको क्षेत्रफल, वृत्तको क्षेत्रफल यसमा एड गरिदिउँ, कति भयो पाई आर स्क्वायर। ओके, सो 3 पाई आर स्क्वायर के भयो त अर्धगोलाको क्षेत्रफल है, अर्धगोलाको क्षेत्रफल इक्वल टु 3 पाई आर स्क्वायर। ओके, अनि त्यसपछि है यो त हाम्रो के भयो अर्धगोलाको क्षेत्रफल। अनि त्यसपछि अब यसको आयतन, सो अर्धगोलाको आयतन इक्वल टु अर्धगोलाको आयतन है, अर्धगोलाको आयतन। अनि आयतन के भयो त गोलाको आयतनको आधा, गोलाको आयतनको आधा। सो 1/2 अफ गोलाको आयतन, गोलाको आयतन कति भयो त 4/3 छ गोलाको आयतन, 4/3 पाई आर क्यू। सो 2 2 जा 4, द्याट मिन्स 2/3 पाई आर क्यू। यो के भयो त अर्धगोलाको आयतन। विद्यार्थी भाइ, हामीले यही 4वटा फर्मुला युज गरेर हाम्रो एक्सर्साइजमा भएको समस्याहरू सोल्भ गर्नुपर्ने हुन्छ। सो यति हामीले सुरुमा फर्मुलाहरू कसरी भयो त्यो हामीले पुरै कन्सेप्ट बुझेर अनि मात्र याद गर्ने है, त्यसमै सजिलो हुन्छ। अब है हाम्रो एक्सर्साइजमा भएको समस्याहरू त ओके, अभ्यास 6.2 को 1 नम्बर है, तल दिएका गोला र अर्धगोलाको सतहको क्षेत्रफल र आयतन के अरे आयतन निकाल्नुहोस् भनेको छ। हेर्नुहोस् त, एको गर्दैछु, यसमा अर्धगोला पनि दिएको छ र गोला पनि दिएको छ, यसको क्षेत्रफल र आयतन निकाल्नुपर्छ है। सो तपाईहरु प्रश्न चाहिँ स्क्रिनमा हेर्नु होला है, प्रश्न चाहिँ स्क्रिनमा हेर्नु होला, मैले स्क्रिनमा प्रश्न राखिदिएको छु। ओके, सो यहाँ हेर्नुहोस् त, यो एउटा ए नम्बरको यो एउटा स्फियर छ है, यो यसरी किन दिएको छ है, यो भनेको भित्र के छ भ्याकुम हुन्छ है, बुझ्नु भयो नि, स्फियर भनेको त्यस्तो हो। ल अनि त्यसपछि अर्धव्यास चाहिँ कति दिएको छ, अर्धव्यास 14 सेन्टिमिटर, अर्धव्यास हैन व्यास दिएको छ। ओके, ल यहाँदेखि यहाँसम्म कति दिएको छ 14 सेन्टिमिटर। सो व्यास इक्वल टु व्यास डी इक्वल टु 14 सेन्टिमिटर। तर हामीले चाहिन्छ कि अर्धव्यास चाहिन्छ, फर्मुलामा हामीले अर्धव्यास युज गरेछौं। सो आर इक्वल टु डी बाई 2, द्याट मिन्स 14/2 7 सेन्टिमिटर। ओके, यो के भयो त अर्धव्यास, गोलाको अर्धव्यास। त्यसपछि अब आयतन र क्षेत्रफल निकाल्नु पर्यो। सो क्षेत्रफल इक्वल टु गोलाको क्षेत्रफलको फर्मुला 4 पाई आर स्क्वायर है। सो 4 पाई को भ्यालु 22/7 इन्टु आर भनेको 7 को स्क्वायर, 88, एउटा 7 क्यान्सल भएपछि 7। अब यहाँ डाइरेक्ट
8 7 जा 56, 8 7 जा 56, 5 61। ओके 616 अनि सेन्टिमिटरमा छ, सो सेन्टिमिटर स्क्वायर। ओके यो के भयो त गोलाको क्षेत्रफल। अब यसपछि गोलाको आयतन v इक्वल टु गोलाको आयतन v इक्वल टु 4/3 पाई r क्यूब। 4/3 पाई r क्यूब ठिक छ। अनि त्यसपछि 4/3 इन्टु पाई 22/7 इन्टु r भनेको 7 को क्यूब। ओके सो अनि त्यसपछि एउटा 7 क्यान्सल हुन्छ, सो स्क्वायर 4 इन्टु 22 इन्टु 4 इन्टु के अरे 7 इन्टु 7 भएपछि 49 अनि 3। ओके 88 इन्टु 3 यहाँ 8 से 3 32 36 2 11 यानी 50 17 13 14 5412/3। अब यहाँ 3 हुन्छ 3 अनि त्यसपछि 3 8 जा 24 यसमा 0। ओके 1800 4/3 18 सो अघि क्यालकुलेटर युज गर्नुपर्छ। यस्तै यहाँ मिस्टेक भएको छ। 4 इन्टु 22 इन्टु 49 त्यो भन्छ। अनि त्यसपछि डिभाइड बाई 3 1437.33। द्याट मिन्स कति भयो त 1437.33 अनि आयतन छ, सो सेन्टिमिटर क्यूब। यो के भयो विद्यार्थी भाइ बहिनीहरू, यो भयो गोलाको आयतन। सो तपाईहरु बुझ्नुभयो होला, सजिलो छ है। मात्र हामीले के बुझ्नुपर्छ, हाम्रो यो फर्मुलाहरू कसरी डिराइभ भएको छ त्यो बुझ्नुपर्छ। त्यो कन्सेप्टमा हामीले सबै कुरा के गर्छौं, यसमा भएको अभ्यासमा भएको सबै समस्याहरू सजिलै सोल्भ गर्न सक्छौं। सो सर्वप्रथम हामीले फर्मुला कसरी डिराइभ भयो त्यो बुझ्नुपर्छ विद्यार्थी भाइ बहिनी। अब फेरि पनि म अर्को पार्ट लिएर है, अब यसमा भएको अभ्यासमा भएको बाँकी समस्याहरू म अर्को पार्टमा लिएर उपस्थित हुनेछु। यदि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईहरुले पक्कै पनि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक एन्ड कमेन्ट गर्नु होला, शेयर गर्नु होला। हस्, थ्यांक यू।